यो भिडियोमा हामी एउटा क्यारेक्टर कसरी बनाउने अनि हामी क्यारेक्टर कसरी बनाउने भन्दा नि क्यारेक्टरलाई स्क्रिनमा मुभ कसरी गराउने भनेर हेर्छौँ। यो जावास्क्रिप्टमा गेमहरू बनाउनु मन लाग्छ अथवा केमा गेम बनाउनु मन लाग्छ भने बेसिक गेम कसरी बनाउँछ, जे होस् बेसिक के युजरले दिएको त्यो किजहरू हुन्छ नि त्यो कसरी ह्यान्डल गर्छ भनेर देखाउनु खोजिरहेको छु मैले चाहिँ। अनि पछि अरू कसैलाई हेर्न मन लाग्यो भने चाहिँ गेमहरू बनाएर देखाउँला, केही भएन। त्यो सुरु गर्नको लागि मसँग चाहिँ एचटिएमएलको फाइल छ, एचटिएमएल इन्डेक्स डट एचटिएमएल भनेर मैले एउटा फाइल बनाएको छु होइन, खाली छ जस्तो खालीबाटै सुरु गरौँ न, केही भएन। अनि भिएस कोडको फोल्डर स्ट्रक्चर हेरौँ पहिला अनि त्यसपछि हेरौँला। अनि सुरुमा मसँग चाहिँ इन्डेक्स डट एचटिएमएल छ, ब्ल्याङ्क छ, अनि त्यसपछि एउटा एप डट जेएस छ, ब्ल्याङ्क छ, अनि स्टाइल डट जेएस छ, सिएसएस छ, त्यो पनि ब्ल्याङ्क छ। स्टाइलिङ हाल्नको लागि है, अलिकति देखाउनको लागि भनेपछि मैले सुरुमा एचटिएमएलको एउटा टेम्प्लेट बनाएँ एमएड एक्सटेन्सन युज गरेर, अनि एक्सक्लेमेसन मार्क एन्टर हान्यो भने आफै आउँछ। अनि यो बडीको भित्र मलाई सुरुमा चाहिँ यसलाई लाइभ सर्भरबाट खोलौँ है, छेउमा हेरौँ कस्तो भइरहेछ भनेर, यहाँ हेरौँ यो यता देखाउँछ अनि मेरो भिएस कोड यता हुन्छ, यो भयो नि हेर्नु नि सजिलै गर्दा गर्दै हेरौँ। अनि बडीको भित्र चाहिँ मैले एउटा डिप बनाउन खोजेँ, अनि त्यो डिपको चाहिँ आइडी दिउँ एउटा गेम भनौँ न है डिप, अनि यो गेम डिपको भित्र चाहिँ अर्को एउटा डिप राखौँ, यो डिपभित्र चाहिँ हामीले क्यारेक्टर बनाऊँ कि, हाम्रो क्यारेक्टरलाई क्यारेक्टर भन्ने हुन्छ, हाम्रो डिपलाई चाहिँ मैले क्यारेक्टर भन्ने केही नै गरेँ होइन। अनि यो डिप छ नि देखिनु पऱ्यो नि त, देखिनु पऱ्यो भनेपछि यसलाई हामी एउटा हाइट विड दिउँ अनि एउटा आउटलाइन दिउँ सिएसएसमा है, पहिले सिएसएस यहाँ लिङ्क गरेँ होइन, लिङ्क गरौँ भनेपछि लिङ्क, अनि त्यसपछि सिएसएसमा जाउँ अनि त्यसपछि भनौँ स्टाइल सिएसएस नै छ ठिक छ भनेपछि सेभ गरौँ अनि यता जाउँ। सुरुमा मैले चाहिँ आइडी दिएको थिएँ, मैले त्यो गेम आइडी भनेर दिएको थिएँ होइन, डिपलाई चाहिँ आइडी दिएको थिएँ, त्यसलाई सुरुमा हाइट दिउँ एउटा, अनि हाइट दिउँ लगभग कति 200 पिक्सल्स, सेभ गरौँ, अनि विड्थ दिउँ, अनि त्यस्तै एउटा आउटलाइन दिउँ, आउटलाइन जति दिनु भयो 1 पिक्सल सोलिड ब्ल्याक भन्ने हाम्रो डिप देखिनु पऱ्यो, ठिकै छ अहिले देखिन्छ 1 पिक्सल सोलिड ब्ल्याक भयो, अनि त्यसपछि 1-2 पिक्सल्स दिउँ है, सेभ गरौँ, अनि अलिक ठुलो भयो कि है हेर्दाखेरि चाहिँ भनेपछि 100-100 राखौँ, जति राखेँ नि हुन्छ, मैले चाहिँ यही मुभ गर्नु नपरोस् भनेर कि यहीँ हेरिराख्नु मिलोस् भनेर 100 ठिक छ ल, यतिमै भयो भने काम गर्न सकिन्छ हामीले। अनि यसको एउटा पोजिसन पोजिसन यसको रिलेटिभ राखिदिउँ, अनि अरू केही परेन, ब्याकग्राउन्ड कलर राख्नु मन लाग्यो भने ब्याकग्राउन्ड कलर राख्दा हुन्छ, ब्याकग्राउन्ड कलर एउटा रोजौँ, कलर रोजौँ सिम्पल खाले निलो भन्दा नि अलि रातो रातो कलर हालौँ है, जस्तो राख्दा नि हुन्छ केही भएन, मैले चाहिँ यस्तो यस्तो खाले कलर लगभग अनि सेभ गरेँ, यस्तो खाले कलर आउँछ। अनि क्यारेक्टरलाई पनि हामीले ग्र्याब गरौँ सिएसएसमा, अनि क्यारेक्टरलाई पनि एउटा हाइट विड्थ हाइट अटो होइन हाइट सपोज 10 पिक्सल्स अथवा 30 पिक्सल्स दिउँ है, 30 पिक्सल्स अनि विड्थ पनि 30 पिक्सल्स अनि एउटा आउटलाइन छ यहाँ 1 पिक्सल सरी ब्ल्याक भनेपछि मैले डब्बा बनाएँ है, डब्बा अलिक ठुलो भयो जस्तो छ, डब्बा 20 गरौँ यति जति ल, अनि त्यसपछि यसलाई मैले तल लानु छ नि त भनेपछि यसको पोजिसन रिलेट एब्सोल्युट हालिदिउँ, पोजिसन एब्सोल्युट हालिदिउँ, अनि त्यसपछि यसलाई टपबाट कति अफसेट गर्ने टप भनौँ 60 सायद कस्तो हुन्छ हेरौँ, अझै तल 80 भन्दा अलिकति 79 जति 1 पिक्सल जति चाहिँ होस् भनेर अलिकति अझै अरे 76 कस्तो हुन्छ फ्लोटिङ भयो है भनेपछि यतिको ठिक छ लगभग ठिक छ है, अनि लेफ्टबाट पनि थोरै दिउँ यसलाई लेफ्टबाट नि 2 पिक्सल जति दिउँ न भनेपछि, अब हेऱ्यो भने चाहिँ
यो डब्बा यो हाम्रो भर्खर बनाएको डब्बा हो. डब्बाको ब्याकग्राउन्ड कलर दिउँ, हेर्नु सजिलो है. ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड अनि कलर, अनि कति पिक्सल्स, ए कस्तो कलर दिने, रातो रातो दिए भयो है. रातो दिउँ भने त्यसपछि रोजौँ एउटा कलर, हेर्दाखेरि अलि यस्तो खाले कलर रोजौँ, जस्तो रोज्दा नि भयो. अनि सेभ गरौँ, कति नराम्रो है. कालै राखेँ मैले, सब लगभग कालो कालो राखेँ. भनेपछि मैले गरेको भनेको चाहिँ एउटा गेम भनेर डिप बनाएको छु. अनि त्यो गेम भन्ने डिपको भित्रपट्टि एउटा क्यारेक्टर छ हाम्रो है. यो क्यारेक्टरलाई मैले यताउता मुभ गराउनु पऱ्यो कि केही प्रेस गर्दाखेरि. त्यो गर्नुको लागि चाहिँ म एप्टर जेएसमा जान्छु. लिङ्क गरेको कि नै हेरौँ, छैन है. भनेपछि बडीको क्लोजिङ ट्यागभन्दा माथिपट्टि हालौँ स्क्रिप्ट, हालौँ स्क्रिप्ट एसआरसी एट्रिब्युट. एसआरसीभित्र चाहिँ के छ, एप्टर जेएस रहेछ. अनि सेभ गरौँ, अनि जाम हामी एप्टर जेएसको भित्र. अब मैले चाहिँ सुरुमा डिभहरू पाउनु पऱ्यो है. त्यो डिभहरू चाहिँ आइडीले पाइदियो भयो. भनेपछि डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी. डिभको सुरुमा गेमको डिभ छ है. भनेपछि गेम के छ, गेम छ सायद, हेर्नु पऱ्यो है. गेम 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 छ, गेम छ. भनेपछि गेम लेखौँ, गेम. अनि अर्को डिभ पनि चाहियो. अनि डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी. गेट कपी गऱ्यो भने हुन्थ्यो है, गेट एलिमेन्ट बाई आइडी. अनि त्यसपछि अर्कोको चाहिँ नाम छ क्यारेक्टर. अनि यो जे जे मैले ग्राब गरेको छु नि जावास्क्रिप्टमा जेएसमा, यिनीहरूलाई चाहिँ एउटा केही भ्यारिएबलभित्र स्टोर गरौँ. लेट गेम क्यारेक्टर, गेम क्यारेक्टर भन्ने होइन, गेम डिप भनौँ है. गेम डिप भनेर मैले त्यसलाई राख्छु. अनि त्यसपछि लेट क्यारेक्टर डिप भनेर मैले त्यसलाई राख्छु. भनेपछि मसँग दुईवटा डिप, दुईवटा एलिमेन्टहरू छ है. गेम डिप छ, क्यारेक्टर डिप छ. अनि त्यसपछि इभेन्ट लिस्नर राखौँ एउटा. डकुमेन्ट डट एड इभेन्ट लिस्नर. अनि कुन इभेन्ट भन्यो भने किडाउन इभेन्ट. अनि त्यसलाई केले ह्यान्डल गर्छ भने नि एनिम भन्ने एउटा, अथवा किप्रेस भनौँ न होइन, किप्रेस ह्यान्डलर भनौँ हामीले एउटा बनाएको है भनेको. अथवा ह्यान्डल किज भनौँ ल, सिम्पल ह्यान्डल किज भनेको. कसैले केही कि चाहिँ दबायो भने मैले चाहिँ त्यो ह्यान्डल गरिरहेको छु. यो बुझेन भने चाहिँ यहाँ जावास्क्रिप्टमा डकुमेन्टेसन हेर्दा नि हुन्छ है. डकुमेन्टेसनमा के खोज्ने भने नि एड इभेन्ट लिस्नरहरू खोज्दा नि हुन्छ. अनि त्यहीँ जानुपर्ने हो, जस सर्चिज होस्मा पुगिरहेको छु. एड इभेन्ट लिस्नर, एड इभेन्ट लिस्नर यो. यहाँ एड इभेन्ट लिस्नरमा हेऱ्यो भने यसले के लिन्छ हेरौँ है. यसको सिन्ट्याक्स हेऱ्यो भने टाइप र लिस्नर लिन्छ कि. अगाडि चाहिँ कुन चाहिँ इभेन्टको टाइप भन्छ, इभेन्टको टाइप, इभेन्ट्सहरू कस्तो कस्तो हुन्छ हेर्नु मिल्छ है. अनक्लिक इभेन्ट हुन्छ, त्यस्तै ड्राग इभेन्ट हुन्छ, माउस ओभर इभेन्ट हुन्छ. हामीले चाहिँ किप्रेस इभेन्ट हेर्न खोजिरहेछौँ, कि डाउन इभेन्ट है, किप्रेस इभेन्ट होइन. अनि लिस्नर भनेको चाहिँ एउटा फङ्सन हुन्छ. यहाँ चाहिँ मैले फङ्सन युज गर्छु. अनि कसैले, कुनै एउटा युजरले होइन त्यहाँ केही प्रेस गर्यो भने के गर्ने त नि हामीले, त्यो चाहिँ ह्यान्डल किज हो. अहिले एकछिनमा हेरौँला. अनि हामीले किप्रेस युज किन नगर्ने भन्ने कुरा नि छ है. जस्तो किप्रेस युज गर्नु नि मिल्थ्यो होला, तर किप्रेस डिप्रिसिएट गर्दै छ अहिले, डिप्रिकेटेड छ. अनि त्यही भएर हामीले अहिले युज गर्ने भनेको चाहिँ अन कि डाउन हो. कि डाउन इभेन्ट छ, हेऱ्यो भने यहाँ डकुमेन्टेसन छ, यहाँ हेर्न मिल्छ के छ, कसरी युज गर्ने भनेर यताउता. भनेपछि मैले कि डाउन इभेन्टमा के गर्ने त नि भनेर हेर्न खोजेँ. डकुमेन्ट डट एड इभेन्ट लिस्नर यो भइहाल्यो. अनि यसपछि के गर्ने, यसपछि चाहिँ हामीले एउटा फङ्सन बनाऊँ है. त्यही ह्यान्डल किज बनाऊँ, ह्यान्डल किज भन्ने फङ्सन बनाइदिउँ. अनि यसको लागि कोड लेखौँ. अनि यसले चाहिँ के लिन्छ प्यारामिटर भने नि, त्यो कुनै एउटा इभेन्ट लिन्छ है, त्यसलाई ई भनौँ. अनि त्यो इभेन्ट चाहिँ हामीले चेक गर्न मिल्छ कि. जस्तो त्यो ई डट कोड भन्यो भने के हो त नि हाम्रो किप्रेस, त्यसरी देखाउँछ कि. जस्तो यसको भ्याल्यु चाहिँ धेरै कुरा हुनसक्छ. जस्तो एरो राइट हुनसक्छ होइन, एरो लेफ्ट हुनसक्छ, एरो अप हुनसक्छ, एरो डाउन हुनसक्छ, त्यस्तो हुनसक्छ. अनि यसलाई चाहिँ के भिजुअल स्टोर गरौँ. लेट किप्रेस भनौँ है, सजिलोको लागि हो. मैले चाहिँ यो नगर्दा नि हुन्छ, यतिकै त्यही युज गर्दा नि हुन्छ. लेट किप्रेस सिक्वेस्ट त्यो भनौँ. अनि त्यसपछि इफ किप्रेसको भ्याल्यु चाहिँ स्विच युज गर्दा नि हुन्छ है. मैले चाहिँ सजिलो देखाउनु सजिलो हुन्छ भनेर इफ नै युज गरेँ. इफ किप्रेस युजरले गरेको किप्रेस चाहिँ सपोज स्ट्रिङमा हुन्छ, एरो राइट हो भने, सपोज राइट एरो कसैले प्रेस गरेछ भने त्यसलाई हामीले ह्यान्डल गर्नु पऱ्यो. अनि त्यो ह्यान्डल गर्नको लागि चाहिँ हामीले
हाम्रो डिप छ नि यता राइट आएर कसैले प्रेस गऱ्यो भने होइन हामीले चाहिँ यो डिपलाई के गर्नु पऱ्यो यताबाट धकाल्नु पऱ्यो भनेको यसको लेफ्ट भ्याल्यु छ नि लेफ्ट भ्याल्यु बढाउनु पऱ्यो कि त्यसरी बुझ्नु मिल्छ यसको सिएसएसमा जुन लेफ्ट भ्याल्यु छ नि यहाँ स्ट्यान्डर्ड सिएसएसमा यहाँ यो क्यारेक्टरको लेफ्ट भ्याल्यु जुन छ 2 पिक्सल छ नि त यो भ्याल्यु बढाउनु पऱ्यो हामीले 2-2 पिक्सलले बढाइदिनु न अलिकति अलिकति गर्दै उता जाओस् कि त्यही हेर भनेपछि हामीले अब एप्जेसमा जानु पऱ्यो अनि त्यसपछि कसैले एरो राइट भनेको राइट की प्रेस गरेछ भने चाहिँ त्यो क्यारेक्टरको क्यारेक्टर डिप छ होइन त्यो क्यारेक्टर डिपको स्टाइल डट लेफ्ट इक्वल्स टु अनि त्यसपछि 2 बढाउनु पऱ्यो क्या हामीले 2 पिक्सल्स जोड्नु पऱ्यो यसमा अब कसरी जोड्ने भने चाहिँ त्यसको लागि मैले एउटा नयाँ भ्याल्यु बनाएँ क्यारेक्टर लेफ्ट भनौँ न है क्यारेक्टर लेफ्ट एड भनौँ यो चाहिँ कति यो चाहिँ 2 पिक्सल्स जोड्नु पऱ्यो है हरेकचोटि योभन्दा अघिको सेभ गर्नु पऱ्यो लुपमा चल्छ नि त इफ त अनि त्यही भएर हो क्यारेक्टर लेफ्ट एड प्लस इक्वल्स टु गरिरहेको छु अनि त्यसपछि यो डिप स्टाइल लेफ्टमा चाहिँ क्यारेक्टर लेफ्ट एड गर एड चाहिँ जोड्नु पऱ्यो अनि त्यसपछि प्लस यसले स्ट्रिङ लिन्छ नि त त्यही भएर पिक्सल्स पनि पास गर्नुपर्छ यहाँ भनेपछि यस्तो गऱ्यो भने चाहिँ अब मैले क्यारेक्टर लेफ्ट एड डिफाइन गरेँ भने त्यो पनि डिफाइन गर्नु पऱ्यो माथि कतितिर भ्यारिएबल क्यारेक्टर लेफ्ट एड भन्नु पऱ्यो इक्वल्स टु 0 इनिसियलाइज गरेको सेभ गरेँ मैले भने सुरुमा मैले अब राइट की प्रेस गरेँ भने के हुन्छ भनेर हेरौँ गइरहेछ नि है काम गरिरहेछ अब काम गर्छ कि गर्दैन धेरै कहिले काहीँ काम नगर्नु पनि सक्छ त्यसको लागि चाहिँ कन्सोलमा हेर्न नि मिल्छ है जस्तो हामीले यहीँ खोज्नु मिल्छ आफैले खोज्नु मिल्छ भन्नाले जस्तो म भिएस कोडमा गएँ अनि त्यसपछि इफ की प्रेस इक्वल्स टु एरो राइट भनौँ यसलाई अहिलेलाई कमेन्ट गरेर छोडौँ यसलाई नि अहिलेलाई कमेन्ट गरेर छोडौँ की प्रेस भयो कि नै हेर्नको लागि चाहिँ हामीले कन्सोलमा हेर्न मिल्छ कि की प्रेस भएछ भने चाहिँ कन्सोल लगमा आओस् नि होइन त्यो गर्न नि मिल्छ राइट एरो प्रेस भनौँ न राइट एरो प्रेस्ड यो भयो भने चाहिँ हामीलाई थाहा हुन्छ नि त कमसेकम प्रेस भएर रहेछ भनेर भनेपछि जस्तो यो डब्बा भयो यतातिर चाहिँ मैले राइट एरो गरेँ भने राइट एरो प्रेस भइरहेछ लेफ्ट एरो अरू केही प्रेस गर्दाखेरि प्रेस भएन भनेपछि लेफ्टको लागि पनि राखौँ यस्तै अनि यसपछि हेरौँला के हुन्छ भनेर इफ की प्रेस चाहिँ राइट हुँदाखेरि चाहिँ त्यो भयो अनि लेफ्टको लागि गरौँ यही कुरा यहाँ एरो लेफ्ट भनौँ अनि तल चाहिँ लेफ्ट एरो प्रेस भनौँ लेफ्ट एरो प्रेस्ड हुँदा चाहिँ लेफ्ट एरो प्रेस भयो भन्छ अरे भन्छ कि नै हेरौँ पहिला अनि यता भनिरहेछ राइटको एरो प्रेस्ड लेफ्ट एरो प्रेस्ड पनि भनिरहेछ है गर्न के गरेछ नि अब गर्ने भनौँ भनेपछि हामी एप्रिजिएसमा जानु पऱ्यो अनि त्यसपछि हामीले माथिपट्टि एउटा भ्यारिएबल एड गरेछौँ बनाएछौँ कि भ्यारिएबल क्यारेक्टर लेफ्ट एड भनेछौँ भनेको त्यो लेफ्टतिरको लेफ्टतिरबाट यति धकाल भन्न खोजेको हो कि हामीले राइट की प्रेस गऱ्यौँ भने लेफ्टतिरबाट कति धकाल छ त्यही हरेकचोटिमा 2 जोड्छ अनि त्यसपछि यो राखौँ भनेपछि यसले चाहिँ सिएसएस त्यो डिपको सिएसएसमा जान्छ अनि लेफ्टमा चाहिँ यो भ्याल्यु लगेर हालिदिन्छ यसले गर्दा अगाडि जान्छ जान्छ कि नै हेरौँ गइरहेछ है गइरहेछ ठिक छ अनि यो रोकिन्न है गइरहेको छ त्यो पनि हो अनि त्यसपछि लेफ्ट की प्रेस गर्दा केही भएन नि अहिले लेफ्ट की प्रेस गर्दा लेफ्टतिर जाने भनौँ लेफ्टतिर जाने बनाउनु सजिलो छ हामीले चाहिँ यही माथिकै कोड कपी यस्तो है यो चाहिँ अघिको अनि लेफ्ट की प्रेस हुँदाखेरि चाहिँ के हुनु पऱ्यो भने अनि यतातिर घट्नु पऱ्यो नि त यो भ्याल्यु भनेपछि यहाँ माइनस इक्वल्स टु हालिदिउँ सेभ गरौँ अनि गइरहेछ नि है यता राइटतिर गइरहेछ त्यस्तै लेफ्टतिर नि गइरहेछ गइरहेछ अनि यो भइहाल्यो हामीले मुभ गर्न सिक्यौँ जे होस् इभेन्ट लिस्नर हालेर अब मुभ गर्न मात्रै भन्दा नि यो डब्बा छ नि यो डब्बाको एजेसहरूमा पुग्दाखेरि रोकियोस् कि यहाँ एज डिटेक्सन भन्छ नि कोलिजन डिटेक्सन त्यस्तो चाहियो हामीलाई भने मैले चाहिँ यहाँ एउटा इफ राख्न मिल्छ जस्तो एरो राइटमा राखौँ पहिला चाहिँ यहाँ पछाडि एउटा लुप राखौँ जस्तो इफ त्यो क्यारेक्टर लेफ्ट एड गरिरहेको छु नि मैले जति एड गरेछु नि त्यो भ्याल्यु चाहिँ सपोज कति भन्दाखेरि चाहिँ सपोज कतिमा यतिमा रोक्ने है मैले भनेको त्यो भ्याल्यु यहाँदेखि यो ठ्याक्क यो डब्बाको लेफ्टको यो एजबाट यहाँसम्मको यो यति भ्याल्यु हुँदाखेरि ठ्याक्क रोकिनु पऱ्यो कि
त्यही हो. अब त्यो भनेको चाहिँ हामीलाई यो गेमको विड्थ चाहियो माइनस बक्सको विड्थ, त्यति जति विड्थ छ त्यो भ्याल्यु हुँदाखेरि रोकिनु पऱ्यो भनेर चाहिँ हेरौँ. त्यो भनेको चाहिँ कति हुन्छ, गेमको विड्थ भन्यो भने चाहिँ 100 pixels हुन्छ, अनि यसको विड्थ आफ्नो 20 छ भने मैले 80 दिँदा ठिक हुन्छ होला सायद, 80 भन्छ हालौँ. या इफ क्यारेक्टर लेफ्ट एट इज 80 भन्दा ठुलो अथवा 80 बराबर छ, 80 भन्दा 68 जस्तो हालौँ न है, पिक्सल्सको एक दुई पिक्सल्स बिचमा रहोस् कि के भएन, त्योभन्दा ठुलो अथवा त्यो छ भने चाहिँ घटाइदिउँ, 2 घटाइदिउँ, अनि यो गऱ्यो भने चाहिँ त्यो बाहिर जाँदैन. क्याक लेफ्ट एड 2 भनेपछि काम गर्छ कि नै हेरौँ. मैले यसलाई यता धपाएँ भने रोकिन्छ है, अलिक धेरै नै भएछ भनेपछि 68 भन्दा धेरै भयो भने रोकिन्छ भनेर छ. स्क्वायर देन इक्वल्स टु 72 हालौँ, कस्तो हुँदो रहेछ हेरौँ, चेक गर्दै बसौँ. अझै अलिकति 76 चेक गरौँ, ल लगभग भयो है. भनेपछि हाम्रो यो डब्बा अब चाहिँ रोकिन्छ, जे होस् यो डब्बा हाम्रो यता यहाँ पुगेपछि चाहिँ रोकिन्छ, अनि लेफ्टतिर नि गइरहेछ, अनि लेफ्टतिर पनि एज डिरेक्सन राखौँ, कोलिजन डिरेक्सन राखौँ. त्यसको लागि मैले एक वर्ड कपी पेस्ट गरेँ अहिलेलाई हेर्नको लागि के हुँदो रहेछ भनेर. कन्ट्रोल सी इफ की प्रेस चाहिँ लेफ्ट हुँदाखेरि चाहिँ यो चाहिँ 0 भन्दा सानो हुनु पऱ्यो है, लेस देन अर इक्वल्स टु 0 छ भने चाहिँ जोडिदिनु पऱ्यो, प्लस 2 जोड्नु पऱ्यो भनेपछि हेरौँ काम गर्छ कि नै भनेर है. राइट की प्रेस गरिरहेछ गइरहेछ, लेफ्ट की प्रेस गरिरहेछ लेफ्ट कीमा नि रोकिरहेछ, अनि लेस देन इक्वल्स टु 2 भनौँ है, यहाँ अलिकति पिक्सल्स आउँछ होला बिचमा जस्तो यहाँ भयो. अँ ठिक छ, अब काम गरिरहेछ, के भइरहेछ भनेर देखेन भने चाहिँ यतिकै नै हेरौँ. मैले रिफ्रेस गरेँ यसलाई, राइट की प्रेस गइरहेछ, लेफ्ट की प्रेस गइरहेछ, हामीले यति बनाउनु खोजेको, टप र बटम नि यसरी नै हाल्न मिल्छ, त्यो केही भएन. अब डब्बा देख्दा देख्दा झ्याउलाएर होला है, डब्बाको ठाउँमा हामीले कुनै क्यारेक्टर हाल्नु पनि मिल्छ है, त्यसको लागि एउटा क्यारेक्टर खोजौँ. यही खोज्दा भयो, क्युट स्लाइम जी खोजौँ न है, एउटा जिआइएफ, जिआइएफ जिआइएफ भनेको एनिमेटेड हुन्छ कि, जस फ्रेमहरू हलिरहेको हुन्छ, यो राम्रो छ क्या हेर्दाखेरि. जी हेरौँ, क्युट स्लाइम जी खुल्दैछ, वाइफाई त छ यो, अनि एनिमेटेड छ, ट्रान्सपेरेन्ट नि छ भनेपछि सेभ गरौँ, अनि सेभ एज डाउनलोड्समा जान्छ, अनि त्यसपछि सेभ हुन्छ ठिक छ. स्ट्याटिक एसेस अपलोड जस्तो केही नाममा गइरहेछ, अनि यसलाई चाहिँ लगेर हाम्रो डिरेक्टोरीमा राखौँ, हाम्रो फोल्डर डिरेक्टोरी कुन चाहिँ छ, यहाँबाट सिधै ड्र्याग गर्नु मिल्छ है भिएस कोडमा. मैले ड्र्याग गरेँ, अनि यो ड्र्याग गरेको जिफलाई चाहिँ एउटा नाम दिउँ, रिनेम गरौँ, क्यारेक्टर डट जिफ भनौँ हामीले है. अनि यो क्यारेक्टर डट जिफलाई युज पनि गर्नु पऱ्यो नि त, भनेपछि हाम्रो इन्डेक्स डट एचटिएमएलको भित्र जानु पऱ्यो, अनि त्यसपछि डिपको भित्र जानु पऱ्यो, अनि यहाँभित्र एउटा इमेज युज गर्नु पऱ्यो, इमेज अनि एसआरसी एट्रिब्युट एसआरसी गऱ्यो, अनि त्यसपछि यहाँ क्यारेक्टर डट जिफ भनौँ, क्यारेक्टर डट जिफ, यो आल ट्यागहरू चाहिँदैन मलाई, यो फालिदिएँ, सेभ गरेँ, अनि यो इमेज अलि ठुलै हुन्छ होला है, अलिक ठुलै हुन्छ होला, कत्रो भयो हेरौँ, यता यो चाहिएन, अनि यता हेरौँ ठुलो है, जे होस् तल धेरै ठुलो छ, यो इमेजलाई अलिक सानो बनाऊँ, अनि त्यो डब्बाको भित्र हालिदिउँ, त्यही गर्ने हो अब. यसको त्योभन्दा अगाडि म क्यारेक्टरको यो ब्याकग्राउन्ड कलर हटाइदिन्छु है, मलाई ब्याकग्राउन्ड कलर चाहिँदैन यसको, अनि यसको आउटलाइन पनि चाहिँदैन मलाई, यतै नै हेरौँ न, आउटलाइन त काम लाग्छ है, सेभ गरौँ ठिक छ. अनि त्यो हाम्रो क्यारेक्टरलाई अलिकति सानो बनाऊँ, यो क्यारेक्टरलाई स्टाइलर सिएसएसमा गएर, अनि त्यसपछि इमेजलाई ग्र्याब गरौँला, आइएमजी भनौँला, अहिले एकछिनमा दिउँला त्यसलाई आइडी, अनि हाइट कति भन्ने, हाइट चाहिँ 40 pixels राम, अनि विड्थ चाहिँ 40 pixels राम, सेभ गरौँ, अनि कहाँ गयो भनेर खोजौँ त्यसलाई, तल छ है अझै,
मैले यो आइडी नै देखेन नि त भने चाहिँ आइडी दिनुपऱ्यो इन्डेक्समा गएर अनि त्यो यो इमेजलाई एउटा आइडी दिनुपऱ्यो आइडी इक्वल्स टु यो होइन है आइडी इक्वल्स टु यतापट्टि आइडी के दिने यसलाई आइएमजी दिने सेभ गरौँ आइडी दिने बित्तिकै यो यहाँ छ है अलिकति अझै थोरै सानो हुनु पऱ्यो सायद थोरै सानो हुनु पऱ्यो भनेपछि जाम यता अनि यसलाई फोर्टीलाई थर्टी बनाऊँ यसलाई पनि थर्टी बनाऊँ कत्रो भयो हेरौँ यतिकै ठिक छ जे होस् ल अनि अलिकति यो चाहिँ माथि हुनु पऱ्यो भनेपछि मैले टप हालेर माइनस टेन पिक्सल्स हाल्न मिल्छ सेभ गरौँ नभए यसलाई चाहिँ मैले बटमबाट धकाल्न पनि मिल्छ कि जस्तो बटमबाट धकालिदिउँ है बटम टेन पिक्सल्स सेभ गरौँ त्यो भइरहेको छैन किन भएन भने माथि यो रिलेटिभ छ यसको पोजिसन पनि एब्सोल्युट हाल्नु पर्ने हो जस्तै यसको भित्र जान्छ अलिकति यसलाई माथि लैजाउँ पोजिसन पोजिसन एब्सोल्युट सेभ गरौँ अनि जे होस् अहिलेलाई ठिकै छ मैले डब्बा ठुलो बनाउनु खोजेँ है मेरो सिएसएस खासै राम्रो छैन जे होस् अनि हाइट अलिकति बढाइदिएँ मैले हाइट 200 बनाइदिएँ अब भइहाल्यो भित्र छ 200 भन्दा 120 बनाइदिन्छु है लगभग भित्र पर्छ 110 104 सायद कुनै एउटा भ्याल्यु है जे भयो नि 106 अलिक राम्रो देखिन्छ है अहिले चाहिँ बरु ल यतिको अनि पछाडिको यो डब्बा मलाई अब चाहिएन होइन जे होस् डब्बा छ भनेर थाहा पाउनु चाहिँ राम्रो हो अनि अहिले के भइरहेको छ हेरौँ है यता लेफ्टमा गयो भने यहाँसम्म जान्छ डब्बा चाहिँ जे होस् यहीँसम्म जान्छ अनि राइटमा गयो भने यहाँसम्म जान्छ राइटमा चाहिँ यो छोइरहेछ नि अलि नछोस् भन्नु पऱ्यो है भनेपछि डब्बा चाहिँ हटाउँला हामीले एकछिनमा छोको चाहिँ हटाउनु पऱ्यो कसरी हटाउने भनेर नि डब्बामा डब्बाको त्यो एज डिटेक्सनमा जाऊँ राइटमा है क्यारेक्टर डिफ डट स्टाइल डट अनकिप रेसियो हो अनि त्यसपछि इज ग्रेटर देन 74 भनिरहेछ इज ग्रेटर देन 72 जस्तो हालिदिउँ कस्तो हुन्छ हेरौँ अहिले यहीँसम्म पुगिरहेछ अब कहाँसम्म पुग्छ हेरौँ यहाँसम्म पुगेछ ठिक छ है यही गर्नु खोजिरहेको भनेपछि भयो अब डब्बा हटाइदिउँ डब्बाको आउटलाइन हटाइदिउँ स्टाइल र सिएसएसमा जाउँ अनि यो क्यारेक्टरको आउटलाइन यो हटाइदिउँ अनि सेभ गरौँ अनि भइहाल्यो हामीले यति बनाउन खोजेको है यो हाम्रो क्यारेक्टर भयो अनि मुभेबल छ हाम्रो क्यारेक्टर हामीले लेफ्ट र राइटको किजहरू चाहिँ हेरिरहेछौँ अनि जिफ छ नि त जिआइएफ हालिरहेछौँ त्यही भएर यो आफै माथि तल गरिरहेछ आफ्नै जिआइएफ बनाउनु नि मिल्छ यति छ गेम डेभलपमेन्टमा अरू कुनै भिडियोजहरू हेर्नु मलाई छ नि कमेन्टमै राख्दा हुन्छ है